र हामी हेर्दैछौँ जनकपुर बोल्ट्सका आसिफ शेख र अनिल कुमार शाहको चाहिँ ब्याटिङ भइरहेको छ र चितवन राइनोसका कुशल मल्ल पनि हामी देख्न सक्छौँ। चौका चौका 3 ओभरमा 18 रन भएको छ। चौका आसिफ शेखले चौका हानेका छन्। 5औं ओभरमा रन भएको छ 21। अनिल शाह आउट भएका छन्। अनिल शाह पछि विदेशी प्लेयर आएका छन्। Another player out. आएका विदेशी प्लेयर पनि आउट भएका छन् जनकपुर बोल्ट्सका र स्कोर रहेको छ 38 2 विकेटको क्षतिमा। 7औं ओभरमा अर्का प्लेयर आएका छन् अब जनकपुरका। आउट, क्याच आउट। 3 ओभर गएको छ जनकपुर बोल्ट्सको 42 रनको टोटलमा। 8औं ओभरको यो हो अपडेट र आसिफ शेख पनि आउट भएका छन् र जनकपुरको कमजोर सुरुवात। र 9औं ओभरमा चाहिँ बलिङ गर्न आएका छन् कुशल मल्ल। चौका रोकेका छन् र 10औं ओभरको सुरुवातीमा 3 विकेट क्षतिमा 45 रन आएको छ। 12औं ओभरमा 5 विकेटको क्षतिमा 56 रन आएको छ। जनकपुरको अर्को विकेट गएको छ। 13औं ओभरमा 6 विकेटको क्षतिमा 61 रन आएको छ। जनकपुरको 14औं ओभरमा 7 विकेटको क्षतिमा 73 रन आएको छ। छक्का। 16औं ओभरमा 8 विकेटको क्षतिमा 104 आएको छ जनकपुरको। आउट आउट आउट। Oh, catch drop. Catch drop. Out. 19औं ओभरमा 9 विकेटको क्षतिमा 121 आएको छ जनकपुर बोल्टको। मिस्ड। कति बनायो भने चाहिँ 133 त जनकपुर बोल्ट्सको 133 रन आएको छ। टार्गेट रहेको छ 134। 9 विकेटको क्षतिमा पुरै ओभर खेलेर र 134 को टार्गेट लिएर आएको छ चितवन राइनोज। 20 ओभर खेलेर 9 विकेटको क्षतिमा 133 ल्याएको थियो जनकपुर बोल्टले र अहिले अब चितवन राइनोजको टार्गेट रहेको छ 134।
छक्का आएको छ र 14औं ओभरमा 2 विकेटको क्षतिमा चितवन राइनर्सको रन भएको छ 102 रन भएको छ ब्याक टु ब्याक छक्का आएको छ 108 रन चाहिँ चितवनले बनाइसकेको छ ब्याक टु ब्याक 3 वटा छक्का चाहिँ हानेका छन् र अहिले रन भएको छ 114 र जितको लागि केवल 20 रन मात्रै बाँकी रहेको छ चितवन राइनोजको शानदार प्रदर्शन साथ आज खेलिरहेको छ मुलपानी ग्राउन्डमा चितवन राइनोज जनकपुर बोल्ट्सलाई चाहिँ अब जित्नको लागि धेरै रन बाँकी रहेको छैन ब्याक टु ब्याक 4 वटा छक्का हानेका छन् ब्याक टु ब्याक 4 वटा छक्का यस्तो लाग्छ यो हङकङ सुपर 6 हो र गेम छिटै सिद्धाउन आँटेका छन् 121 रन आइसकेको छ 2 विकेटको क्षतिमा 15औं ओभरको खेल हो यो र जितको लागि केवल 134 मात्रै बाँकी रहेको छ क्याच फाइनली क्याच आउट 3 वटा विकेट गएको छ चितवन राइनर्सको 120 रन अन द बोर्ड 3 विकेट 15औं ओभरमा र जितको लागि केवल 14 रन बाँकी कुशल मल्ल आएका छन् अब र अब ब्याटिङ गर्ने पालो छ कुशल मल्लको वाइड अर्को वाइड लगातार 2 वाइड फालेका छन् जनकपुर बोल्ट्स अन्डर प्रेसर फुल टस बलिङ 1 रन आएको छ क्याच मिस भएको छ 1 रन 124 भएको छ र अब जितको लागि केवल 10 रन बाँकी अर्को 1 रन आएको छ अब जितको लागि केवल 9 रन बाँकी 15औं ओभरको खेल 3 विकेटको क्षतिमा 125 रन आएको छ टार्गेट रहेको छ 134 केवल 9 रन मात्रै बाँकी छ जितको लागि छक्का बल चाहिँ यहाँ बाटोमा आएको छ ठुलो छक्का प्रहार गरेका छन् र यो सहित रन ट्याली भएको छ 131 र केवल जितको लागि 3 रन मात्रै बाँकी रहेको जानकारी गराउन चाहन्छौँ र छक्का प्रहार गर्दै बल चाहिँ स्टेडियम बाहिर पुगेको छ र जितको लागि केवल 2 रनको मात्रै आवश्यकता छ अब जित हासिल हुन्छ कि चितवन राइनोजको केवल 2 रन मात्रै बाँकी र 1 रन आएको छ 133 भएको छ अब केवल 1 रन मात्रै बाँकी रहेको छ जितका लागि र सम्भवतः 7 विकेटले चाहिँ चितवन राइनोजले आज जनकपुर बोल्ट्सलाई जित्नेछ 16औं ओभरमा चाहिँ गेम समाप्त हुन लागेको छ अब 1 रनको प्रतीक्षामा चितवन राइनोज र यो सँगै ओभर पनि समाप्त भएको छ 17औं ओभरको सुरुवात भएको छ र जित चाहिँ चितवन राइनोजले पाएको अवस्था छ 7 विकेटले चाहिँ जितेको छ 17औं ओभरमा 134 रन ल्याएर र यसरी आजको म्याच यसरी असमाप्त भएको छ धन्यवाद अनि जय नेपाल म्याच हेरिदिनु भएकोमा म्याचको हाइलाइटहरू हेर्नु भएकोमा र हजुरहरू जनकपुरको फ्यान हो कि चितवन राइनोजको फ्यान हो कमेन्ट गर्न नबिर्सनु होला धन्यवाद अनि जय नेपाल मुलपानी क्रिकेट ग्राउन्ड मुलपानी काठमाडौँबाट